तरी के बारे में, छलफल गरेका थियौँ है। हामी सुरु गर्छौँ नि। तपाईँहरूलाई मैले के भनेको थिएँ भने, मुहानको पानीको परिमाण नाप्ने तरिकाहरू यो हो। यसमा अल अफ द एबभ हुन्छ। यदि सानो मुहान भनिदियो भने त्यतिखेर चाहिँ बाल्टी मेथड हुन्छ भन्ने कुरा पनि हामी चाहिँ छलफल गरिसक्यौँ। र यसमा सोद्धाखेरि सोध्ने भनेको यही कुराहरू मात्रै हो, योभन्दा बाहिरको सोध्ने कुराहरू पनि छैन। त्यसकारण मुहानको पानीको परिमाण नाप्ने तरिका जुन मैले हिजो लेखाएको थिएँ होइन, त्यसमध्ये कुनै एउटा दिएर र त्यसभन्दा बाहेकको कुराहरू पनि दिन सक्छ कहिलेकाहीँ, अनि लास्टमा चाहिँ नन अफ द एबभ भनेर लेख्नु पनि सक्छ। त्यस्तो बेला तपाईँहरूले कुन चाहिँ हो भन्ने कुरा पत्ता लगाउनुपर्छ। नन अफ द एबभ, अब यो कुराहरू भयो। अब योभन्दा बाहेकको कुराहरू, अरू कुराहरू दिन सक्छ। वाटर मिटर सिस्टम, यसरी पनि दिन सक्छ झुक्याउनको लागि, अथवा यहाँ नन अफ द एबभको ठाउँमा अल अफ द एबभ पनि दिएको हुनसक्छ। त्यस बेला पनि तपाईँहरू चाहिँ चनाखो हुनुपर्छ, नत्र भने सजिलो क्वेसन पनि बिग्रिन सक्छ। यसरी पनि दिन सक्छ, वाटर मिटरले मुहानको पानीको परिमाण नाप्छ त नाप्दैन नि, यो त वाटर मिटरले त घर आएपछि उसको मात्रै नाप्ने हो नि वाटरको परिमाण। करेन्ट मिटरले भेलोसिटी नाप्छ, यो पनि होइन, यो पनि होइन। अब यो हेरौँ, भेलोसिटी एरिया मेथड यो हो, अब नन अफ द एबभ भन्ने मिलेन यो भइसकेपछि। यहाँ नन अफ द एबभ दिए पनि अथवा अल अफ द एबभ दिए पनि झुक्किनु चाहिँ हुँदैन। अल अफ द एबभ, कहिलेकाहीँ अल अफ द एबभ, अल अफ द एबभ दिँदाखेरि प्राय जसो साथीहरूले चाहिँ माथिको सबै हुन्छ भनेर टिक लाउँछ क्या, त्यो पनि विचार गर्नुहोला। अल अफ द एबभ भन्ने बित्तिकै माथिको सबै हुन्छ भन्ने हुँदैन। यो दुइटा मिस्टेक भइसकेपछि अल अफ द एबभ त कसरी हुन्छ? त्यसकारण भेलोसिटी एरिया मेथड हो, यसैमा टिक लाउने। अल अफ द एबभ हुँदाखेरिको अवस्था पनि अहिले चाहिँ मैले यो भने है, एउटा क्वेसन यो पनि टिप्नु होला। कस्तो साउन्डै होइन, साउन्ड आएको छैन? साउन्ड आएको छैन भन्नुभएको? माइक चाहिँ लिभ गरेर फेरि त्यो गर्छु त्यसो है। मैले के भनेको थिएँ भने, यो टपिकबाट तपाईँलाई एउटै प्रकृतिको क्वेसन सोध्ने हो कि, यसमा तपाईँले चाहिँ अरू अनावश्यक कुराहरू रिसर्च गरेर पढेर टाइम वेस्ट नगर्नु होला। मुहानको पानीको परिमाण नाप्ने तरिका हिजो मैले जुन भनेको थिएँ तपाईँहरूले एकचोटि फेरि रिभिजन गर्नु होला। अब त्यसमा कसरी सोध्छ त, मुहानको पानीको परिमाण नाप्ने तरिका तलको मध्ये कुन हो भन्छ होइन, क्वेसन यही भयो। अब अप्सनमा चाहिँ तलमा चाहिँ हुन्छ, अर्थात् अप्सनमा चाहिँ चेन्ज हुनसक्छ। हिजो मैले दुईटा जति गरिदिएँ होइन, सानो मुहान भनिदियो भने हामी बाल्टी मेथड भन्छौँ, सानो मुहान अथवा बकेट मेथड भन्छौँ होइन, र केही पनि भनेन भने माथिको सबै हुन्छ भन्ने कुरा भने। आज चाहिँ मैले के भने, अप्सनमा जुन
पानीको परिमाण नाप्ने तरिकाहरू छ नि, त्यसमध्ये एउटा त्यो राखिदिएको हुन्छ, बाँकी अरू यो अरू कुराहरू नै राखिदिएको हुन्छ कि, अरू कुराहरू राखिदिएको हुनसक्छ, त्यो बेला तपाईँले चाहिँ के सम्झिनु, जुन चाहिँ मेथड हो त्यसमा मात्रै टिक, बाँकी चाहिँ होइन। करेन्ट वाटर मिटर पनि होइन, करेन्ट मिटर सिस्टम वाटर मिटर सिस्टम पनि होइन। अब डी डी अप्सनमा चाहिँ के दिएको हुनसक्छ भने, कहिलेकाहीँ नन अफ द एभब, माथिको कुनै पनि होइन, अथवा अल अफ द एभब दिएको हुनसक्छ। अल अफ द एभब दियो भने त हामीले त यसलाई सजिलै पत्ता लगाउन सक्छौँ। अब नन अफ द एभब एन्सर हुनको लागि यो पनि गल्ती हुनुपर्छ, सी नम्बरको पनि गल्ती हुनुपर्छ, बल्ल नन अफ द एभब एन्सर हुन्छ है। हो त्यो कुराहरू चाहिँ ध्यान दिनु होला। पहिले एउटा हामी न्युमेरिकल गर्छौँ, सानो न्युमेरिकल सोधेको, त्यसपछि हामी फेरि अगाडि बढ्छौँ है। सिलेबसमा के छ त्यही अनुसार अगाडि बढ्छ। कुनै मूलबाट एक नासले, कुनै मूलबाट एक नासले सबै पानी बगिरहेको छ, बगिरहेको छ र 10 लिटर, 10 लिटर क्षमता को बाल्टिनले पटक पटक पानी भर्ने समय नाप्दा, औसत 20 सेकेन्ड लाग्छ भने, मूलको क्षमता कति होला। यो बाल्टी मेथड हो, मूलको क्षमता नाप्ने एउटा कुन मेथड भनेको थिएँ मैले, बाल्टी मेथड। त्यो बाल्टी मेथडबाट चाहिँ यहाँ के गरेको छ, यहाँ क्वेसनहरू पढ्नु अनि त्यसपछि हामी छलफल गरौँ। 1 लिटर पर सेकेन्ड बीमा छ, 1.5 लिटर पर सेकेन्ड बीमा छ, साउन्डै आइ नै हाल्छ त्यस्तो। सेकेन्ड ठिक छ, सबै सबैलाई त्यस्तै समस्या भएको हो र होइन? छैन, हाम्रोमा त आइरहेको छ सर, हाम्रोमा आइरहेको छ सर। त्यसो भए तपाईँले एक्चुली लिभ गरेर तपाईँले गर्नु त, मैले एक्चुली लिभ गरेर ट्राई गरिसकेँ त, तपाईँले एक्चुली ट्राई गर्नु, लिभ गरेर अनि फेरि जोइन गर्नु। त्यो त उहाँको मोबाइलको समस्या हो सर, हामीले सबैले सुनिरहेको छौँ। ए ल, तपाईँले अलिकति एकचोटि साउन्ड इन्क्रिज गर्नु न, बोल्नु। अब यस्तो किसिमको क्वेसन दिँदाखेरि एकदमै सजिलो हो खासमा, तर हामी आत्तिन्छौँ कि, किनभने हामी हाम्रो मानवीय स्वभाव के हो, एक्जाम भन्ने बित्तिकै हामी डराउँछौँ, जो पनि हो तपाईँ, हामी सबै एउटै हो, हामी डराउँछौँ एक्जाममा यस्तो देख्ने बित्तिकै, ओहो हिसाब भन्ने बित्तिकै हामी डराउँछौँ क्या। अब त्यो डर भगाउनको लागि हामी यहाँ प्र्याक्टिस गर्छौँ कि। अब यस्तो अवस्थामा के गर्ने भने नि, न्युमेरिकल आउँदाखेरि नआत्तिनु, एकदम इजी हुन्छ, झन् यसको एन्सर 100% मिलाउन सकिन्छ क्या। अरू थ्योरिटिकल एन्सरहरू हो कि होइन, हो कि होइन जस्तो लाग्छ, तर न्युमेरिकलवाला चाहिँ 100% मिल्छ, यो कुरा ध्यान दिनु। त्यसको लागि तपाईँलाई कन्सेप्ट हुनुपर्छ, कन्सेप्ट पनि हुनुपर्छ, ट्रिक पनि हुनुपर्छ, किन यो क्वेसन त हामीले 54 सेकेन्डमा सघाउनु पर्छ है, 55 भयो है, 55 होइन, 54 सेकेन्डभित्रमा सघाउनु पर्ने हो नि त।
ल 54 सेकेन्डभित्र सघाउनु पर्यो। अब त्यो 54 सेकेन्डभित्र सघाउनुको लागि अहिलेदेखि प्र्याक्टिस गर्ने क्या। ल हेरौँ, कुनै मूलबाट एक नाकले सबै पानी बगिरहेको र 10 लिटर क्षमताको बाल्टिनले पटक पटक पानी भर्ने समय नाप्दा औसत 20 सेकेन्ड लाग्छ भने मूलको क्षमता कति होला भनेर एउटा यो मूल मानौँ। अब यहाँबाट एउटा बाल्टीमा हामीले पानी थाप्यौँ, पानी थाप्दा के भनेको छ भने क्वेसनले 10 लिटर यो भर्नको लागि चाहिँ 10 लिटर 10 लिटर है, यो बाल्टिङको क्षमता 10 लिटर र यो भर्नको लागि यहाँबाट पानी भर्नको लागि चाहिँ कति समय लाग्यो भन्दाखेरि एकपटक गर्यो, दुईचोटि गर्यो, तिनचोटि, चारचोटि, होइन, तिन चारचोटि गर्दाखेरि त्यसको औसत निकाल्यो क्या। त्यसको औसत चाहिँ कति भयो त, टाइम टाइम कहाँ छ टाइम, 20 सेकेन्ड हो, 20 सेकेन्ड लाग्यो। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, होइन, कतिचोटि गर्यो, जतिचोटि गरे पनि 20 सेकेन्ड लाग्दो रहेछ, होइन, अर्थात् कुनै चोटि 21 सेकेन्ड लाग्ला, कुनै चोटि 19, त्यसको एभरेज निकाल्दाखेरि चाहिँ 20 सेकेन्ड हुन्छ क्या। हामीलाई चाहिएको त्यसमा के भेल्यु हो त, एउटा यो भेल्यु हो, एउटा यो भेल्यु हो, र हामीलाई निकाल्नु पर्ने के हो त, क्षमता अर्थात् क्वान्टिटी, क्यू निकाल्नु पर्छ। क्यूको फर्मुला के हुन्छ, के हुन्छ, भोल्युम 22 सेकेन्ड, फर्मुला यो हो खासमा, अथवा टाइम टाइम भनौँ क्यू निकाल्ने, यो पनि फर्मुला हो। युनिट चाहिँ के हुन्छ त, मिटर क्यूब पर सेकेन्ड हुन्छ अथवा लिटर पर सेकेन्ड हुन्छ, है, अब विभिन्न किसिमको छ। अब यो फर्मुलामा हामी सिधै लगाउँदाखेरि के गर्छौँ त, 10 लिटर र यता 20 सेकेन्ड, अब यसले यसलाई काट्दाखेरि 0.5 सेकेन्ड हुन्छ, लिटर पर सेकेन्ड हुन्छ, होइन, आधा हो नि त, 10 लाई 20 ले भाग गर्दाखेरि आधा हुन्छ कि, 0.5। यो त फर्मुला लगाएर भयो, हामीले त यो फर्मुला लगाउँदा त टाइम जान्छ नि, हामी त के गर्छौँ एक्जाममा सर्टकट मेथडमा जान्छौँ, ट्रिकमा जाने हो। त्यसको ट्रिकमा जाँदाखेरि सबभन्दा पहिले एन्सरबाट सुरु गर्नु, एन्सरमा के छ, लिटर पर सेकेन्ड, लिटर पर सेकेन्ड, लिटर पर सेकेन्ड, लिटर पर सेकेन्ड। अब यो भेल्यु माथि राख्ने कि यो भेल्यु माथि राख्ने भन्ने कुरा कन्फ्युजन हट्छ एन्सरबाट जाँदाखेरि, है, अब एन्सरबाट जाँदाखेरि के छ त, लिटर माथि हुन्छ, सेकेन्ड तल हुन्छ, होइन, लिटर माथि छ, सेकेन्ड तल छ सबैमा। अब यस्तो फर्मुला लगाएर राख्ने हो र एक्जाममा, टाइम जान्छ नि, दिमाग लाउनु पर्यो, फर्मुला लगाएपछि त हामी केही पनि दिमाग नलाउने, ट्रिक लाउने। अब के गर्नु पर्यो त, टाइम बचाउनको लागि हामी एकचोटि त पढ्नै पर्छ, पढ्दाखेरि 20 सेकेन्ड त लाग्ला, होइन, 20 सेकेन्ड टाइम त लाग्छ, पढ्दाखेरि अलिकति बुझ्नु त पर्यो नि। अब यस्तो प्रकृतिको क्वेसन सोध्यो भने लिटर माथि हुन्छ सेकेन्ड, सिधै 10/20 गरिदिने, यो भनेको 10/20 भनेको 0.5 होइन, 0.5 कहाँ छ, यहाँ छ, टिक लगाइदिनु सक्छ, यो लिटर पर सेकेन्ड यताउता फर्मुला केही लगाएन, लिटर यो माथि आउँछ, सेकेन्ड तल आउँछ, सिधै 10 ले 20 लाई भाग गर्दाखेरि कति आउँछ, 0.5, लेख्नै पर्दैन, मुखले नै थाहा हुन्छ। हो त्यसरी चाहिँ हामी टाइमलाई सेभ गर्नुपर्छ, सबैलाई आउँछ, हिसाब गर्न सबले आउँछ, तर के गर्छ त, टाइम बचाउन सकिँदैन कि, हामीले त टाइम जसले बचायो त्यसले नाम निकाल्ने हो, टाइमको सदुपयोग जसले गर्यो त्यसले निकाल्ने हो, सबैले मिलाउँदै जान्छ, कसैले 40 वटा मिलाउँछ, कसैले 45 वटा मिलाउँछ, 5 वटा गर्नै सक्दैन, हाम्रो टार्गेट 50 हो, टाइम दिन सक्यो भने 45 मिनटमा सबै सल्भ गर्न सकिन्छ, त्यसको लागि अहिलेदेखि प्र्याक्टिस चाहिँ गर्नुपर्छ। यस्तो न्युमेरिकलहरू आयो भने चाहिँ सर्टकटबाट गर्नु होला, जुनसुकै न्युमेरिकलहरू, अरू अरू पनि च्याप्टरमा न्युमेरिकल होला, यो ट्याङ्कीको कुराहरू गर्दाखेरि पनि भोल्युम निकाल्ने आउँछ नि, त्यो पनि हामी सर्टकटबाट गर्छौँ है। अहिले चाहिँ म यो मेट दिएँ, यसको एन्सर निकाल्न सबले आउँछ तर कसरी छिटो जाने भन्ने कुरा है, छिटो कसरी गर्ने, समयको एकदम भ्यालु हुन्छ एक्जाममा।
अस्ति गण्डकी प्रदेशमा सब्जेक्टिभ क्वेसन सबै सजिलो थियो, सबैले भनिरहेको थियो कि म सब एन्सर मिलाउनै सक्छु, तर के टाइम पुगेन भन्छ, त्यो टाइम म्यानेजमेन्ट गर्नलाई अलिकति समस्या परेको हो, नत्र त क्वेसनहरू त सबै इजी हुन्छ, जसले सबै एटेम्प गर्यो उसको नाम निस्किन्छ। अहिलेको तपाईँहरूको यो प्रदेशमा पनि सेम, हामी इन्टेकको बारेमा हेरौँ, अब इन्टेक, अब इन्टेकमा के छ त, परिचय छ, त्यसपछि इन्टेकको किसिम छ, इन्टेकको किसिम र सुरक्षा, सुरक्षा वा मर्मत भनेको छ, मर्मत सम्हार, एउटा क्वेसन इन्टेकबाट पनि आउँछ। यो खोला, खोलाबाट पानी आफ्नो तरिकाले बग्छ, अब यता यो खोला यता बगिरहेछ, हामीलाई पानी ल्याउनु पर्ने, यता समुदायमा, समुदायमा पानी ल्याउनु पर्यो, यो पानीले कसरी ल्याउने त, हामी त के गर्छ त, इन्टेक बनाउँछ पहिले, यहाँ बाँध बाँध्नै पर्यो, र बाँध बाँधिसकेपछि एउटा हामीले यता संरचना बनाउनु पर्छ, यो संरचना रातोले जुन मैले गरेँ नि, यो संरचना चाहिँ इन्टेक हो। अब यहाँ यसपछि बल्ल पाइपलाइन, विभिन्न ट्याङ्कहरू डिजाइन अनुसार ट्याङ्क हाल्दै हामी चाहिँ बल्ल त्यहाँ पुर्याउने हो, तर सुरुमा त हामी के गर्छौँ त इन्टेकै बनाउने, यो प्रमुख संरचना अर्थात् सबभन्दा सुरुको संरचना सोधेको पनि छ, खाने पानी सप्लाई सिस्टममा सबभन्दा सुरुको संरचना कुन हो तलका मध्ये, अहिले म क्वेसन लेख्छु, अब स्पिलवे भन्ने कुरा छोडिदिऊ, अरूहरू छोडिदिऊ, हामीलाई चाहिएको अहिले इन्टेक मात्रै हो है। अब इन्टेक भनेको के हो त खासमा, यो चित्रबाट थाहा पाउनु पर्छ, तपाईँले घोक्ने याद गर्ने भन्दा पनि चित्रबाट बुझ्दाखेरि सजिलो हुन्छ। इन्टेकले के काम गर्छ भने, खोलामा भएको पानी अथवा मुहानमा भएको पानीलाई सङ्कलन गरी पाइप मार्फत समुदायतिर पानी पठाउने संरचना इन्टेक है। यही इन्टेकको परिभाषा लेख्दाखेरि हामी यसरी लेख्छौँ, मुहानको पानीलाई सङ्कलन गरी पाइपमा पानी पठाउने संरचना, संरचना हो। अब मैले यसरी लेख्दाखेरि होइन, जहिले पनि क्वेसनमा यही शब्द युज गर्छ भन्ने छैन, त्यस्तै किसिमको शब्दहरू युज गरेको हुन्छ, यो के बुझ्नु पर्यो भने, मुहानमा भएको पानीलाई कलेक्सन गरे, सङ्कलन गरे, पाइप मार्फत पानी पठाउने संरचना, यो चाहिँ परिचय भयो। त्यसपछि हामी इन्टेकको किसिममा जान्छौँ है, किसिममा जानुभन्दा अगाडि चाहिँ हामी यो परिचयको एउटा क्वेसन, परिचय वाला सिधै के भन्छ क्वेसनमा,
इन्टेक भन्नाले के बुझिन्छ? इन्टेक भन्नाले के बुझिन्छ? अब यसमा विभिन्न किसिमको अप्सनहरू हुन सक्छ। पानी जम्मा गर्ने संरचना, पानी जम्मा गर्ने संरचना, यो ठिक छ कि छैन? यसको परिभाषा पानी शुद्धिकरण अथवा प्रशोधन गर्ने, पानी प्रशोधन गर्ने संरचना सीमा पानी सङ्कलन गरी पाइप मार्फत पानी पठाउने संरचना डीमा हुन्छ माथिका सबै। माथिका सबै कुन हुन्छ होला भन्नु त एकचोटि, त्यसपछि म भन्छु। सी, ओके, सी, गुड गुड गुड, भेरी गुड भेरी गुड, सबैजनालाई धन्यवाद छ। इन्टेक भन्नाले के हो यसको परिभाषा मात्रै पुगे पुग्छ। एउटा हाम्रो जुन सानो टपिक छ नि परिचय भनेर, परिचयबाट सोध्ने भनेको एउटा मात्रै क्वेसन हो, ओन्ली वान क्वेसन। इन्टेकमा जम्मा तिनवटा टपिक छ, हेर्नु त, एउटा परिचय छ, अर्को किसिम छ, अर्को चाहिँ मर्मत समाज छ, तिनवटा छ नि टपिक। तिनवटा टपिकमा एउटा टपिकबाट सोध्ने भनेको परिचय अर्थात् परिभाषा भन्दा बाहेकको केही सोध्दैन यो टपिक। त्यस कारण हामी धेरै किन पढ्ने, इन्टेकको बारेमा धेरै डेप्थमा गएर किन पढ्ने, टाइम किन वेस्ट गर्ने? एक्जाम आइसक्यो होइन, एक्जाम आइसक्यो, अब नयाँ कुरा खोजेर हुन्छ? नयाँ कुरा खोज्ने होइन, अहिले हामीले जति पढ्छौँ जे जानेछ त्यसलाई 100% बुझेर पढ्ने कि, त्यो बुझेपछि पुग्छ। अब हेर्नु, हामीले बुझिसक्यौँ कि नक्सा मार्फत इन्टेक भनेको के रहेछ त, ड्याममा पानी ठोकिन्छ, ड्याममा पानी ठोकिसकेपछि इन्टेक मार्फत पानी प्रवाह भएर कहाँ जान्छ त, पाइप मार्फत आफ्नो ठाउँमा गन्तव्यमा जान्छ। भनेपछि पानी जम्मा गर्ने संरचना होइन, प्रशोधन गर्ने संरचना पनि होइन, यो यस्तो इजी खालको क्वेसन सोधिन्छ। अब पानी सङ्कलन गरी पाइप मार्फत पानी, यो पानी है, पानी पानी यस्तै घुमाएको हो, खासमा घुमेन है, यो पाइप मार्फत पानी यताबाट गरिदिउँ न त, पानी पठाउने संरचना। अब प्रायः जसो हतुवाको भरमा मान्छेले टिक लगाइदिन्छ क्या, हतुवाको भरमा डीमा टिक लगाइदिन्छ, माथिको सबै भनेपछि सबै होला नि भनेर, अध्ययन गरेको हुँदैन नि त उसले, अध्ययन नगर्दाखेरि माथिको सबै देख्ने बित्तिकै प्रायः यसमा टिक लगाउँछ डीमा, तर त्यो हुँदैन। बरु एउटा कहिलेकाहीँ मिल्ने एउटा चाहिँ झटारो भनौँ न, झटारो चाहिँ के हुन्छ भने यस्तो किसिमको क्वेसनमा सबभन्दा लामो जुन छ नि, सबभन्दा लामो क्या परिभाषावालामा सबभन्दा लामो जुन अप्सनमा छ नि, त्यो हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले यसलाई बढी फोकस गर्ने, यो हो कि होइन भनेर यसलाई अध्ययन गर्ने क्या। अब यो चारवटा अप्सन मध्येमा सबभन्दा लामो वाक्य त यो हो नि, लामो वाक्य के हो, सी नम्बरमा छ, त्यसमा पक्कै पनि त्यही एन्सर हुन सक्छ भनेर चाहिँ हामी अनुमान गर्ने र कन्फर्म गर्नको लागि फेरि पढ्नु पर्यो है। हो त्यसरी पनि हामीले लजिक चलाउन सक्छौँ, सी एन्सर। सबै क्वेसन त होइन तर मेक्सिमम धेरै क्वेसनहरू चाहिँ के हुन्छ, यस्तो क्वेसनको क्वेसनमा जुन अप्सनमा लामो छ नि, लामो वाक्य, त्यो चाहिँ मिल्ने सम्भावना धेरै हुन्छ, त्यो कुरालाई त्यो पनि लजिक लाउनु पर्छ। अब यसैको इन्टेकको किसिममा जाउँ, इन्टेकको किसिममा जाँदाखेरि पनि त्यसको परिभाषा र त्यसको बारेमा बुझेपछि पुग्छ। इन्टेकको प्रकार अथवा किसिम, प्रकार अथवा किसिम जे भन्ने नि एउटै कुरा, कहिलेकाहीँ प्रकार भन्न सक्ला, कहिलेकाहीँ किसिम भन्न सक्ला,
अब यो पनि धेरै किसिमको हुन्छ, तर हामी यसलाई वर्गीकरणको आधारमा वर्गीकरण पनि भन्न मिल्छ नै। वर्गीकरण गर्दाखेरि हामी सबभन्दा पहिले पानीको सतहको आधारमा गर्छौँ, पानीको सतहको आधारमा। अब पानीको सतहको आधारमा इन्टेकको प्रकार के होला त? हामी सबभन्दा पहिले एक नम्बर भनेको समर्ज, सुन्नुभएको छ होला हामी समर्ज, MERG समर्ज इन्टेक। त्यसपछि अर्को के छ? एक्सपोज, एक्सपोज इन्टेक सीमा हुन्छ पार्सली समर्ज, पार्सियली सबमर्ज, पार्सली समर्ज इन्टेक है। समर्ज इन्टेक, एक्सपोज इन्टेक र पार्सली समर्ज इन्टेक। अब यसबाट के बुझ्यो भने, समर्ज इन्टेकलाई हामी कसरी बुझ्ने? जुन इन्टेक भनेको त एउटा संरचना हामीले बुझिसक्यौँ, इन्टेक भनेको एउटा पानी पठाउने संरचना हो, त्यो जुन संरचना चाहिँ ड्याम हुन्छ नि त, ड्याममा पानी जम्मा गरेको हुन्छ नि त है, खोलामा ड्याम हुन्छ। अब त्यसमा के हुन्छ भने त्यो इन्टेक चाहिँ पूर्ण रूपले, पूर्ण रूपले, पूर्ण रूपले पानीमा डुबेको, पानीमा डुबेको है, यति बुझे पुग्छ। अब तपाईँले सोध्न सक्छ कहिलेकाहीँ पूर्ण रूपले पानीमा डुबेको इन्टेकलाई कुन इन्टेक भनिन्छ भनेर विभिन्न किसिमको अप्सन दिन सक्छ। त्यतिखेर तपाईँलाई ठ्याक्क दिमाग लगाउनु पर्छ, समर्ज भन्ने बित्तिकै पानीमा डुबेको, समर्जको अर्थ के हो त? पानीमा डुबेको हो कि समर्जको अर्थ। एक्सपोजको अर्थ चाहिँ के हुन्छ त? ठ्याक्कै उल्टो, एक्सपोजको अर्थ ठ्याक्कै पूर्ण रूपले पानीमा नडुबेको। ठ्याक्कै उल्टो है, समर्थ उल्टो के हो त? एक्सपोज हो, समर्थ भनेको पूर्ण रूपले, संरचना नै पानीमा डुबेको हुन्छ, तर एक्सपोज चाहिँ डुबेको हुँदैन, संरचना पाइप मात्रै डुबेको हुन्छ र पाइप मार्फत पानी जान्छ। अब पार्सली भनेको यो के हो त? आधा, पार्सली भनेकै अर्थ के हो त? त्यो काफी छ क्या, यसको शब्द नै काफी छ, पार्सली समर्थ भन्ने कि आधा चाहिँ पानीमा डुबेको। अब यसमा मिलाएर लेख्नु तपाईँहरू, आधा पानीमा डुबेको। अब आधा पानीमा डुबेको लेखिसकेपछि अर्को फेरि थप्नुपर्छ त, आधा पानीमा नडुबेको भनेर लेख्नुपर्छ? पर्दैन, बुझिन्छ। आधा पानीमा डुबेको भन्नु के हो त? आधा चाहिँ पानीमा नडुबेको भन्नु, एकदम सर्टकट मेथडमा बुझ्यौँ। ठिक छ नि, यो एउटा किसिमले वर्गीकरण गर्यो भने अर्को किसिमले पनि यसलाई वर्गीकरण कसरी गर्न सकिन्छ भने, इन्टेकको टावर, इन्टेकको टावर पानीभित्र, पानी पानीभित्र रहे नरहेको, न रहेको आधारमा। ल यो अर्को अर्को प्रकार हो, अथवा अर्को वर्गीकरण गरिएको हो यो बी नम्बरमा। ए नम्बरमा पानीको सतहको आधारमा छ भने बी नम्बरमा इन्टेकको टावर पानीभित्र रहे नरहेको आधारमा। यसलाई चाहिँ हामी तपाईँले सुन्नु पनि भएको छ होला, वेट इन्टेक। र हिजो पनि एकजना साथीले सोध्नु भएको थियो यो इङ्ग्लिसमा सोध्छ कि नेपालीमा, यो दुवैमा सोध्न सक्छ, त्यस कारण ढुक्क हुनु
इङ्ग्लिस नेपाली मिक्स गरेर पनि सुन्न सक्छौँ। वेट इन्टेक र ड्राई इन्टेक, वेट भनेको भिजेको, ड्राई भनेको सुक्खा। अब टावरको आधारमा छ नि त यहाँ। अब यसलाई हामी के बुझ्छौँ भने इन्टेक टावरमा टावरमा पानी रहेको, अब यसको ठ्याक्कै उल्टो इन्टेक टावरमा पानी नरहेको, पानी रहेको नरहेको आधारमा भनेको छ नि त। इन्टेकको पनि एउटा छुट्टै किसिमको संरचना, इन्टेकभित्रको पार्टहरू हुन्छ नि त, इन्टेकको धेरै पार्टहरू हुन्छ जसमध्ये एउटा टावर पनि एउटा पार्ट हो इन्टेकको, र जुन टावरमा पानी रहेको छ त्यसलाई हामी वेट इन्टेक, जुनमा छैन त्यसलाई ड्राई सुक्खा होइन। पानी छ भने त पक्कै पनि त्यहाँ भिजेको हुन्छ नि त, पानी छैन भने सुक्खा हुन्छ, एकदम इजी तरिकाले। मानव यसको चाहिँ सब्जेक्टिभै लेख्नु पऱ्यो भने त यसैलाई मजाले अलिकति व्याख्या गरिदियो भने त भइहाल्छ। त्यस कारण सब्जेक्टिभ अब्जेक्टिभ थ्योरी बुझिसकेपछि तपाईँलाई समस्या चाहिँ पर्दैन। अर्को छ, अब पानीको स्रोतको आधारमा सी नम्बरमा, पानीको स्रोतको आधारमा अब तपाईँले एकदम विचार गर्नु त, पानीको स्रोतहरू के हुन सक्छ? सतह र भूमिगत। सतह र भूमिगत त ठिक छ, सतह हामीलाई अहिले सतही स्रोतहरू चाहियो, सतही स्रोतहरू के हुन सक्छ? मूल खोला नदी नाला। मूल खोला, गुड, ठिक छ एकदम। ल तपाईँले भनेको कुरा लेखे, मूललाई स्प्रिङ भन्छ, एसपिआरएनजी स्प्रिङ, कहिले काहीँ झुकिन्छ है। त्यसपछि अर्को स्ट्रिम पनि भन्छ, यो दुइटामा धेरै झुकिन्छ क्या, स्ट्रिम एसटिआरइएम स्ट्रिम। स्ट्रिमलाई खोला अथवा रिभर, नदी भनौँ न, नदी। अब कतिपयले त एउटै पनि भन्छ यसलाई, हुन पनि एउटै हो, स्ट्रिमलाई अहिले नदी भनौँ, रिभर भनौँ, खोला, अरू के हुनसक्छ पानीको स्रोतहरू? क्यानल, क्यानल भनेको नहर पनि हुनसक्छ। क्यानल भनेको के हो त? क्यानल भनेको यसलाई के भन्छ नेपालीमा? नहर। नहर, नहर भन्छ क्या, नहर। कुलो कुलो, कुलो त अलिकति भन्न मिलेन, क्यानल भनेको मान्छेले बनाएको हो नि त होइन, कुलो चाहिँ सामान्य भयो। स्थानीय भाषामा फेरि कुलो पनि भन्न सक्ला है अब, तर हामी चाहिँ स्थानीय भाषा भन्दा पनि हामी के हेर्छौँ त, हामी टेक्निकल भाषा हेर्छौँ। रिजर्भर इन्टेक, रिजर्भर भनेको पानी जम्मा गरेको एउटा पोखरी हो। पोखरी यो पानीको स्रोतको आधारमा है, स्प्रिङ इन्टेक, स्ट्रिम इन्टेक, रिभर इन्टेक र रिजर्भर। अब सिम्पली तपाईँले यसमा के लेख्नु भने, मूलमा बनाएको, मूलमा बनाएको
इन्टेक। अब यो के हो त नदीमा, नदीमा बनाएको इन्टेक के छ त्यसैमा है, खोलामा बनाएको इन्टेक, क्यानलमा बनाएको इन्टेक र रिजर्भोयर बनाएको इन्टेक ल, जुन सोर्समा बनाएको छ त्यही इन्टेक हो कि, सिम्पली तरिकाले यसरी बुझ्छ, जुन सोर्समा बनाएको छ त्यही इन्टेक। अब एकचोटि यसमा कसरी सोधेको छ भने, पहिले यो टिप्नु त्यसपछि म लेखिदिन्छु, एकदम सर्कलमा पढ्ने हो कि, किन अब्जेक्टिभ मात्रै हामीले दिनुपर्छ, केही लेख्नु पर्दैन, लिखित होइन, त्यसकारण हामी सर्कलमा बुझेर पढ्दा पुग्छ। अब यसबाट दुई किसिमले क्वेसन सोधेको छ, ल ठिक छ है, म मेटेँ त्यसो भए। एउटा ओल्ड क्वेसनबाट हेरौँ, ओल्ड क्वेसनबाट तलका संरचना मध्ये मध्ये कुन इन्टेकको प्रकार होइन, नेगेटिभ क्वेसन भन्छ यसलाई, होइन भनेर सोध्नु भयो, एसप्री आरआइएनजी स्प्रिङ इन्टेक, बीमा एसटिआरइएम स्ट्रिम इन्टेक, सीमा छ रिभर इन्टेक, डिममा छ सर्भिस सर्भिस रिजर्भ भयो, यसरी सोधेको छ एउटा होइन। अनि अब सिम्पली एउटा कस्तो सोधेको छ भने, यो वान टू मूलमा बनाएको इन्टेकलाई के भनिन्छ, यस्तो इजी क्वेसन सोध्छ, अप्सन सेम स्प्रिङ इन्टेक, माथिको जे अप्सन छ सेम है, यो चाहिँ कपी पेस्ट, रिभर इन्टेक डीमा छ सर्भिस, रिजर्भ कुन कुन हुन्छ ल, माथि के भनेछ भने, पहिलो क्वेसनले तलका संरचना मध्ये कुन इन्टेकको प्रकार होइन, कुन चाहिँ इन्टेकको प्रकार होइन भनेर सोधेको छ, एकको डी ठिक छ, ओके ओके ल गुड भेरी गुड, सबजनाले मिलाउनु भयो, तलका मध्ये कुन इन्टेकको प्रकार होइन, अहिले भर्खरै हामी इन्टेकको प्रकार पढ्यौँ नि, कुन कुन इन्टेक हो, स्प्रिङ पनि हो, रिभर पनि हो, स्ट्रिम पनि हो, रिजर्भर इन्टेक हो, तर यहाँ भनेको छ सर्भिस रिजर्भर, सर्भिस रिजर्भर त के हो त, पानी जम्मा गर्ने यो एउटा ट्याङ्की हो कि, यो चाहिँ रिजर्भर ट्याङ्कको आरभिटी आरभिटी ट्याङ्कको प्रकार हो क्या, यो ट्याङ्कको प्रकार होइन, ए इन्टेकको प्रकार होइन, ट्याङ्कको प्रकार हो, त्यसो भए मूल यसमा के भयो त, कुन चाहिँ इन्टेकको प्रकार होइन भने यो एन्सर हुन्छ,
यो इन्टेकको प्रकार होइन, यो चाहिँ कसको प्रकार हो त, यो रिजर्भर ट्याङ्कको प्रकार हो, त्यस कारण यो एन्सर राइट भयो, नेगेटिभ क्वेसन। अनि मूलमा बनाएको इन्टेक अघि मैले भर्खर भनेको थिएँ, मूल भनेको के हो त स्प्रिङ हो, त्यसमा हामी केमा जान्छौँ त स्ट्रिम भनेको नदी, मूल भनेको स्प्रिङ, रिभर भनेको न खोला, यसको एन्सर यो हुन्छ। ल सबैजनाले बुझिसक्नु भयो यो? अर्को छ सुरक्षा मर्मत समार, अब एकदमै इजी। सबभन्दा पहिलो सुरक्षा भनेको त के हो भने, त्यो इन्टेकमा मान्छे पशु पन्छी नछिरोस् भन्नको लागि इन्टेकको वरिपरि हामीले तारबार अथवा तारबार गरिदिन्छौँ, तारबार घेरा घेराबन्दी भनौँ न, इन्टेकको वरिपरि तारबार तारबारको घेरा लगाउने अथवा तारबार लगाउने भन्दा नि हुन्छ, तारबार लगाउने इन्टेकको वरिपरि, त्यसपछि गाई वस्तु अनावश्यक अपरिचित मान्छेहरू पनि ठ्याक्कै छिर्न पाउँदैन, सबभन्दा सुरक्षित हो इन्टेकको छेउछाउमा, छेउछाउमा ग्याबियन वाल भनेको ढुङ्गा, सुक्खा ढुङ्गा हो क्या त्यो, त्यो सुक्खा ढुङ्गामा जालीले के कभर गरिन्छ त्यसलाई भनिन्छ ग्याबियन वाल, इन्टेकको छेउछाउमा ग्याबियन ग्याबियन वाल लगाउने। यो गर्दाखेरि के हुन्छ फाइदा, पहिरो जाँदैन, बाढीले पनि असर गर्दैन, त्यसकारण इन्टेकको सुरक्षा हुन्छ। अरू के छ, धेरै छ, इन्टेकको छेउछाउमा बोट बिरुवा पनि हामीले लगाउनु पर्छ, बोट बिरुवा लगाउनाले पनि के हुन्छ त सुरक्षा हुन्छ। सब्जी सब्जेक्टिभ यसको बारेमा लेख्नु पर्यो भने यही कुराहरू त हो नि, अलिकति व्याख्या गर्ने कुरा त छँदैछ, आफ्नो तरिकाले व्याख्या गर्ने कुरा त छँदैछ, तर यही कुराहरू छेउछाउमा इन्टेकको छेउछाउमा दिसा पिसाब गर्नु हुँदैन, यो पनि दिसा पिसाब गर्नु हुँदैन अथवा नगराउने, गाई वस्तुहरू त्यत्तिकै खुल्ला छोडिदिन्छ, उनीहरूको मलमूत्रले गर्दाखेरि पनि दूषित हुन्छ पानी, यो यो चाहिँ पानी सम्बन्धी क्वालिटी सम्बन्धीको कुरा गरे यसले। अब इन्टेकको जाली समय समयमा सफा गर्ने अर्थात् सात सात दिनमा सफा गर्ने, इन्टेकको जाली सात सात दिन है, सात सात दिनमा सफा गर्ने, अस्ति भर्खर कता सोधेको थियो यो, भर्खर सोधेको थियो सात सात कति इन्टेकको जाली कति दिनमा सफा गरिन्छ भनेर सोधेको थियो होइन, सात सात दिनमा, सात दिन 15 दिन यस्तै यस्तै क्वेसन थियो, अहिले म क्वेसन देख्छु। अब 15 15 दिनमा के गर्ने त, 15 15 दिनमा निरीक्षण गर्नुपर्छ, निरीक्षण गर्ने, गुड, इन्टेकको निरीक्षण गर्ने, निरीक्षण गर्ने, तपाईँले पढ्दाखेरि यसरी सर्टकट मेथडबाट पढ्नु के, अब्जेक्टिभ हो नि त, किन लामो तरिकाले लेख्ने, यसलाई चाहिँ पुरै प्यासेजमा लेख्दाखेरि पढ्नलाई गाह्रो हुन्छ,
बुझ्न नै गाह्रो हो। त्यस कारण यो पोइन्ट पोइन्टमा पढ्दाखेरि चाहिँ दिमागमा ठ्याक्कै घुस्छ। मर्मत समारको कुरा पनि लेख्नु पर्यो, टुटे फुटेको छ भने हामी तुरुन्तै मर्मत गरिहाल्छौँ। टुटे फुटेको नत्र भने बाढीले झन् भत्काइदिन्छ। टुटे फुटेको ठाउँमा तुरुन्त तुरुन्त मर्मत सम्हार गर्ने अथवा रिपेयर गर्ने भनेर खोजेको, नत्र भने अलिकति भत्किएको छ भने त्यसलाई पानीले खोतल्दै खोतल्दै पुरै संरचना नै बिगारिदिन्छ। त्यस कारण अलिकति बिग्रिने बित्तिकै हामीले त्यसलाई मर्मत गरिहाल्नुपर्छ। अलिकति बिग्रेर केही फरक पर्दैन भन्ने चाहिँ हामी सोच्नु हुँदैन। अब तपाईँहरू चाहिँ खापा साटेमा नियुक्ति भइसकेपछि तपाईँहरूले यो कुराहरूलाई ध्यान दिनुपर्ने, अलिकति बिग्रिने बित्तिकै तपाईँले निर्देशन दिने, तपाईँ आफू गर्ने होइन नि त, तपाईँले अरूलाई गराउने हो। त्यस कारणले चाहिँ इन्टेकको संरचना बिग्रिन लागेको छ होइन, धेरै दिनदेखि चाहिँ यसलाई मर्मत गरेको छैन, त्यस कारण तुरुन्तै यसलाई मर्मत गरिहाल्नुपर्छ भनेर तपाईँहरूले प्रस्ताव राख्ने आफूभन्दा सिनियर, र काम सुरु भइसकेको छ भने चाहिँ आफूभन्दा त्यो कामदारहरूलाई चाहिँ निर्देशन दिइहाल्नुपर्छ, काम चाहिँ तुरुन्तै गरिहाल्नु भनेर काम लाउनुपर्छ। कहिले काहीँ सोधिदिन सक्छ, तलाका मध्ये मर्मत सम्हार गर्ने तरिका कुन कुन हो भनेर सोध्छ, एक दुईवटा तिनवटा दिएको हुन्छ, लास्टमा अलग दिएको इजी हो। र हामीलाई चाहिँ मेन यो र यो चाहिँ इम्पोर्टेन्ट हो। एउटा कति सालमा भर्खरै अस्ति सोधेको थियो जस्तो लाग्छ, इन्टेकको जाली कति कति दिनमा सफा इन्टेकको जाली कति कति दिनमा सफा गरिन्छ भनेर सोधेको छ। अप्सनमा त 7 दिन, 10 दिन, 15 दिन, 20 दिन छ। तपाईँलाई 7 दिनमा टिक्लाउनु होला, त्यसको लागि यो पढेपछि बुझिन्छ। अनि इन्टेकको निरीक्षण कति कति दिनमा गर्नुपर्छ भनेर सोध्यो भने तपाईँहरूले इजिली लेख्ने 15 15 दिन। इन्टेकबाट एउटा क्वेसन कन्फर्म हो र त्यति गाह्रो क्वेसन सोध्दैन। कहिले इन्टेकको परिभाषा सोधिदिन्छ, कहिले इन्टेकको प्रकारको बारेमा सोधिदिन्छ, र मर्मत सम्हारको बारेमा पनि कहिले सोधिदिन्छ। तिनवटा टपिक छ, त्यो तिनवटा टपिक मध्येमा एउटा टपिकबाट क्वेसन सोध्ने हो। अब अर्को, अरू अरू प्रदेशमा नभएको तर लुम्बिनी प्रदेशमा भएको च्याप्टर 114 कलेक्सन, अरू अरू प्रदेशमा छैन यो टपिक, लुम्बिनीमा चाहिँ छ। सिसी सर्टकटमा सिसी हिजो पनि मैले भनेको थिएँ, यसलाई कलेक्सन च्याम्बर पनि भनिन्छ अथवा कलेक्सन ट्याङ्की, ट्याङ्की र च्याम्बर एउटै कुरा। सबभन्दा पहिलो पहिलो टपिकबाटै जाउँ। पहिलो टपिकमा के छ? परिचय तथा आवश्यकता, परिचय तथा आवश्यकता। र यो टपिकको सबभन्दा इम्पोर्टेन्ट कुरा परिचय नै हो। परिचय नै सोधेको छ, कतिचोटि सोधेको छ, सोधेको धेरैचोटि सोधेको छ। अरू अरू टपिक त खासै इम्पोर्टेन्ट भएन। कलेक्सन च्याम्बरको बारेमा हिजो पनि मैले भनिसकेको थिएँ, यता खोला, यता नि खोला, यता नि खोला होइन, यदि खोला एउटा खोलाको मुहानमा पानी प्रशस्त मात्रामा छैन भने दुईवटा खोला, दुईवटा खोलाले पुगेन भने तिनवटा खोला होइन, हामीलाई डिजाइनमा कति पानी आवश्यक छ त्यसमा भर पर्छ। यताबाट पनि पानी हाल्ने, यताबाट पनि पानी हाल्ने, यताबाट पनि पानी हाल्ने, पानी हालेर जम्मा गर्ने, ड्याम बाँधेर
पानी हामी यसरी फर्काउनु र यो ट्याङ्कीमा हालिसकेपछि बल्ल उता पानी ठुलो हुन्छ, यो पानी यता आएको है यता आएको अनि यो पानी उता गएको जहाँसुकै जाओस्, अरूसँग मतलब छैन, हामीलाई कलेक्सन च्याम्बरसँग मतलब छ, सिसीसँग, यो हो कलेक्सन च्याम्बर। अब यसबाट तपाईँ के बुझ्नुहुन्छ यो चित्रबाट? दुई वा दुईभन्दा पानी कलेक्सन गर्नको लागि त एउटा कुरा, एउटा मात्र खोलामा प्रशस्त पानी छ भने यो छोडिदिउँ है यताको, यो खोलामा प्रशस्त पानी छ, ल प्रशस्त पानी छ, यो खोलामा प्रशस्त पानी छ भने कलेक्सन च्याम्बर चाहिन्छ कि चाहिँदैन? चाहिँदैन एउटा सर, खोलामा प्रशस्त पानी छ भने कलेक्सन च्याम्बर चाहिन्छ कि चाहिँदैन? चाहिए कलेक्सन च्याम्बर त चाहिन्छ, चाहियो अनिवार्य, अनिवार्य हो, चाहिँदैन सर, चाहिँदैन, कलेक्सनको अर्थै जम्मा गर्ने हो नि त, प्रशस्त पानी छ भने हामी कलेक्सन च्याम्बर राख्दैनौँ। अब अरू अरू प्रदेशमा सायद एउटै खोलाले पानी पुग्यो होला, त्यस कारणले उनले कलेक्सन च्याम्बर टपिक चाहिँ राखेन, उनीहरूको डिजाइनमा कलेक्सन च्याम्बर छैन। लुम्बिनी प्रदेशमा अलिकति छ कि कलेक्सन च्याम्बर भनेको खासमा एउटा पानी चाहिँ कलेक्सन गर्ने ट्याङ्की हो क्या, जम्मा गर्ने ट्याङ्की होइन क्या, यो पानी कलेक्सन गर्ने, कलेक्सनलाई नेपालीमा के भनिन्छ? सङ्कलन हो, सङ्कलन, गुड, राम्रो शब्द, कलेक्सन भनेको के हो? सङ्कलन के सङ्कलन, यो त सोधिरहेको छ है प्राय जसो, रिजर्भ ट्याङ्क किन आवश्यक पर्छ? पानी सङ्कलन गर्न, पानी भण्डारण गर्न, भण्डारण भनेको चाहिँ जम्मा गर्ने हो क्या, सङ्कलन र जम्मा गर्ने फरक कुरा हो, यो यो शब्दले हामीलाई झुक्क्याउँछ कि, यो भनेको के हो त? सङ्कलन, पानी सङ्कलन गरिरहेको छ, यसमा यो ट्याङ्कीले के गरिरहेछ त यहाँ? पानी सङ्कलन, पानी सङ्कलन गर्ने ट्याङ्की हो, एउटा खोला छ भने चाहिँदैन है, चाहिँदैन। अब यो चित्रबाट तपाईँले बुझ्नु, तपाईँले परिभाषा बुझ्नुभन्दा पनि चित्र बुझ्नु, दुई वा दुईभन्दा एउटा त होइन नि, दुई वा दुईभन्दा बढी पानीको स्रोतबाट पानी सङ्कलन गर्ने ट्याङ्कीलाई कलेक्सन ट्याङ्की अथवा कलेक्सन च्याम्बर भनिन्छ। सर यसमा कुन कुन संरचना रहन्छन् सर? कुनमा यो कलेक्सन च्याम्बरमा यो कलेक्सन संरचना आफै संरचना हो कि? अब यसको पार्ट्स भर्नु पर्यो तपाईँले, अब संरचना आफै हो, संरचनाभित्र रहेको पार्ट पूर्जालाई चाहिँ पार्ट्स भन्छ क्या है, पहिले हामी परिभाषा यसको सोध्ने भनेको सबभन्दा मेन भनेको परिभाषा, दुईभन्दा अब यसमा चाहिँ कुन कुन संरचना भन्नुभयो तपाईँले, यहाँ अब सेडिमेन्टेसन ट्याङ्क हुन्छ होइन, त्यसपछि फेरि इन्ट्रप्सन च्याम्बर हुन्छ, पछि गएर रिजर्भर ट्याङ्क हुन्छ, यसरी हुँदै जाने हो, यो आफैमा संरचना, यो संरचना, यो संरचना हो क्या, यो सिस्टममा कुन संरचना चाहिन्छ भनेर तपाईँलाई सोध्न खोज्नुभएको। दुईवटा खोला भए पनि, तिनवटा खोला भए पनि चाहिने भनेको इन्ट्रप्सन च्याम्बर त चाहिहाल्छ, ब्रेक प्रेसर चाहिन्छ, रिजर्भर चाहिन्छ होइन, पाइपलाइन चाहिहाल्छ, खालि यो यो संरचना चाहिने कि नचाहिने कुरा मात्र आएको। दुई वा दुईभन्दा बढी स्रोतबाट आएको पानी सङ्कलन गर्ने संरचनालाई कलेक्सन च्याम्बर
यसको परिभाषा कुन चाहिँ प्रदेशमा सोधेको छ यो? ल मैले एउटा क्वेसन भेटाइहालेँ यसैको। अब हेर्नु है, मैले के भनेको थिएँ भने यो च्याप्टरको जुन छ नि परिचय, त्यो परिचय नै सबभन्दा इम्पोर्टेन्ट हो। त्यसलाई याद गरेँ लगभग त्यो पुग्छ, त्यसपछि आवश्यकतामा जाउँला। अब क्वेसन कसरी सोध्छ, जसले यो क्वेसन हेर्नुभएको छ ठिकै छ, जुन साथीले चाहिँ हेर्नुभएको छ नि यहाँ हेर्नु होला, म लेख्छु ठ्याक्कमा ओल्ड क्वेसन ओल्ड क्वेसनबाटै फेरि क्वेसन लिएँ है। यहाँ के लेखेको छ भने क्वेसनमा ठ्याक्कै दुई वा दुई भन्दा बढी बढी पानीको स्रोतबाट पानी सङ्कलन पानी सङ्कलन गरी जम्मा गर्ने ट्याङ्कीलाई के भनिन्छ? आरबिटी कलेक्सन च्याम्बर, डिस्ट्रिब्युसन च्याम्बर, डिमा छ इन्टर्सन च्याम्बर, यसरी दिएको छ है। दुई वा दुई भन्दा बढी पानीको स्रोतबाट पानी सङ्कलन गरी जम्मा गर्ने ट्याङ्कीलाई के भनिन्छ? अब तपाईँले परिभाषा जान्नु पर्यो, परिचय जान्नु पर्यो। रिजर्भर ट्याङ्की भनेको खालि जम्मा गर्ने, भण्डारण गर्ने, भण्डारण गर्ने यो सङ्कलन गर्ने कलेक्सन च्याम्बर। ओके गुड, ल कलेक्सन गर्ने, डिस्ट्रिब्युसन भन्ने वितरण। ल तपाईँले यो प्रत्येक ट्याङ्कको बारेमा यसरी परिचयबाट सोध्नु भने यसरी, यो भनेको प्रेसर कम गर्ने। अब यसरी छुट्याउनु पर्यो के भनेको छ, स्रोतबाट पानी सङ्कलन सङ्कलन गरी जम्मा गर्ने भनेको छ। जम्मामा हामी नजाने, हामी जाने कहाँ त सङ्कलनमा जाने। सङ्कलन भनेको कहाँ मिल्यो? डीको भन्नु त अवसन्त, आइसीको फुल फर्म के हो? इन्टर्सन च्याम्बर। इन्टर्सन CHAMBER उता देख्यो कि देखेन? च्याम्बर, इन्टर्सन च्याम्बर के देखेको छ है? आइसी भनेको इन्टर्सन च्याम्बर। यो हाम्रो टपिकमा नभए पनि यो एकदम इम्पोर्टेन्ट हो। आइसी हाम्रो ओभरफ्लो पनि प्रयोग गरिन्छ नि सर, कलेक्सन च्याम्बर ओभरफ्लोको प्रयोग। फेरि भन्नु त एकचोटि, कलेक्सन च्याम्बरमा ओभरफ्लोको पनि प्रयोग गरिन्छ होला है सर? ओभरफ्लो पाइपको, ओभरफ्लो पाइपको गरिँदैन होला। अब यस्तो हुन्छ, त्यो ओभरफ्लो भनेको खासमा के हो त्यो बुझौँ, त्यसपछि गरिन्छ कि गरेन त्यो खासमा डिजाइनमा भर पर्ने कुरा हो। एउटा ट्याङ्क हो यो, यो ट्याङ्कमा पानी यसरी पठाउँदाखेरि यदि पानी भरियो भने माथिबाट पानी आएर छताछुल्ल हुन्छ के, बुझ्नुभयो नि? त्यहाँ जुनसुकै ट्याङ्की हो त्यो ट्याङ्की मा पानी बढी हुने बित्तिकै पानी ओभरफ्लो भएर जतासुकै छताछुल्ल हुन्छ। त्यसकारण दुइटामा एउटा काम गर्छ, कि त यो यसको मुखमा यहाँ फ्लड भल्भ हालिदिन्छ, यहाँ फ्लड भल्भ भन्छ यो, तपाईँ यो भल्भको बारेमा चाहिँ अर्को च्याप्टरमा पढ्नुहुन्छ। यो फ्लड भल हालिसकेपछि
यता ओभरफ्लो हाल्नु पर्दैन, किन यसमा पानी आइस भरिसकेपछि एटोमेटिक बन्द हुन्छ फ्लड वाल होइन। फ्लड वाल हाले छैन भने तपाईँले ओभर फ्लो हाल्नुपर्छ सिस्टममा, कतिपय ठाउँमा नहालेको होला होइन, तर सिस्टममा चाहिँ के हो त ओभरफ्लो पाइप हाल्नुपर्छ, नत्र भने ओभरफ्लो हुन्छ पानी। अब यो कलेक्सन च्याम्बरबाट तुरुन्तै पठाउने सिस्टम छ, यसमा पानी नभर्ने सिस्टम बनाएको छ भने अथवा पानी भरेर ओभरफ्लो नहुने सिस्टम छ भने त्यहाँ ओभरफ्लो चाहिँदैन क्या, फेरि ओभरफ्लो पाइप चाहिँदैन, एक फरक डिजाइन है त्यो। अब आवश्यकता किन, यो ट्याङ्क किन आवश्यकता पर्छ त, आवश्यकतामा जाउँ त, कलेक्सन च्याम्बरको आवश्यकता किन। सबभन्दा पहिले हामीले परिभाषा बुझिसक्यो कि कलेक्सन के हो त, पानी कलेक्सन गर्ने हो, यसको मतलब क्वान्टिटी बढाउनको लागि पानीको परिमाण, अरू ट्याङ्कले गर्छ त गर्दैन, यो ट्याङ्कले के गर्छ त पानीको परिमाण बढाउँछ, बढाउनका प्रमुख उद्देश्य त यही नै हो, पानीको परिमाण बढाउनको लागि। अब एउटा यो शब्दले सब शब्दलाई कभर गरिसक्यो कि खासमा, जस्तै ब्रेक प्रेसर ट्याङ्कले के गर्छ पानी पानीको प्रेसरलाई घटाउँछ भनेपछि त्यसले एउटै शब्दले काफी काम गर्यो नि त, त्यस्तै कलेक्सन च्याम्बरले पानीको परिमाण बढाउनको लागि। अब यसले अर्को काम पनि के गर्छ भने केही मात्रामा केही मात्रामा पानीमा भएका फोहोर ठिक्राउनको लागि, मिसिएको ठिक्राउनका, यसले सेडिमेन्टेसनको ट्याङ्क पनि काम पनि गर्छ, सेडिमेन्टेसन ट्याङ्कको काम हो नि खासमा ठिक्राउनको लागि, तर त्यसले पनि यो काम गर्छ, तर यो मेन प्रमुख काम चाहिँ यो होइन, यसको प्रमुख काम चाहिँ यही नै हो, परिमाण बढाउनलाई नै। अर्को पर लेख्न सकिन्छ पानी विभिन्न स्रोतबाट आएको पानी कलेक्सन गर्न, परिभाषा नै बरु त्यो हुन सक्छ, विभिन्न स्रोतबाट आएको पानी सङ्कलन गर्नु, इन्टेकले चाहिँ सङ्कलन गरी फर्काउने, आफै सङ्कलन गर्दैन थियो इन्टेकले, इन्टेकले के गर्थ्यो पानी सङ्कलन गर्ने तर पानी तुरन्त पठाइदिने, तर सङ्कलन यो सङ्कलन ट्याङ्की अथवा कलेक्सन ट्याङ्कीले के गर्छ त विभिन्न स्रोतबाट आएको पानी सङ्कलन गरेर केही समय राख्छ, त्यसपछि बल्ल पठाउँछ, यसले चाहिँ केही समय होल्ड गर्छ कि, त्यो होल्ड गर्दा जुन समय लाग्छ नि त्यो समयमा यसले केही मात्रामा फोहोरहरू ठिक गर्ने काम पनि गर्छ। र प्रमुख काम भनेको यसको यो दुईवटा चाहिँ हो, यो प्रमुख काम चाहिँ होइन है, यसको प्रमुख काम यो होइन नि, फेरि प्रमुख कार्य दुईवटा हो। अब आवश्यकता किन भनेर सोध्यो भने ए बी अनि यसलाई लेखौँ, क्वेसन कसरी सोध्छ त, क्वेसन कलेक्सन ट्याङ्कीको आवश्यकता किन किन पर्दछ यसरी सोध्छ। अब यो ए र बीमा जान्छ, यो ए यो बी सी भनेको ए र बी दुवै डीमा, कहिलेकाहीँ यसरी पनि सोधेको छ यो माथिका सबै यसरी पनि सोध्ने गर्छ,
सबै एन्सर ठिक छ, ए पनि ठिक छ, बी पनि ठिक छ, सी पनि ठिक छ, डी पनि ठिक छ हुन चाहिँ, तर हामीले बेस्ट चोइस गर्नु पर्यो। विभिन्न स्रोतबाट आएको पानी सङ्कलन गर्ने, ओके, पानीको परिमाण बढाउनको लागि यो पनि ओके ठिक छ, त्यसो भए यो ठिक भइसक्यो। सुरुको जुन ठिक हुन्छ नि त्यसपछि पछाडिको हेर्ने होइन क्या, एउटा म एक्जाम्पल एक मिटर क्यू पानी भनेको कति हो, एमा 1000 लिटर, बीमा 1000 लिटर, सीमा 100 लिटर, डीमा 10 लिटर। यसरी आयो भने कुन ठिक हुन्छ? यो एक्जाम्पल क्वेसन, एक मिटर क्यू पानी भनेको कति हो? हजार त हो, एबिसिडी त्यो भन्नु न, हजार त ठिक छ कि, अप्सन भन्नु त कुन हो? एबिसिडी ए हुन्छ, ए हुन्छ, गुड, ए हुन्छ, ए हुन्छ। यसमा नि हजार छ, यसमा नि हजार छ क्या, कहिले काहीँ त्यो लोकसेवामा झुकेर आइदिन्छ क्या यस्तो किसिमको क्वेसनहरू। एकचोटि यस्तो आएको छ, सेम सेम भेल्यु हुँदाखेरि सुरुमा जुन भेल्यु आउँछ त्यसलाई ठिक लाउने, यो पनि ठिक छ, यो पनि ठिक छ नि त। अब उनीहरूले जानी जानी दियो या झुकेर दियो त्यो आफ्नै ठाउँमा छ, तर उनीहरूले सुरुमै यसरी ठिक लगाएको हुन्छ क्या, र यो सिस्टमै। त्यस कारण यी जी भनेको माथिको सबै भनेको हो नि त, तर योभन्दा यो उपयुक्त हो नि त, त्यस कारण सी एन्सर। अब अर्को ठाउँ जुन त्यहीँ ठाउँको छनौट बनाएको छ, ठाउँको छनौट, एउटा टपिक यो छ ठाउँको छनौट, अर्को टपिक छ निर्माण कार्य, सुरक्षा पनि छ। ट्याङ्कीको सुरक्षा यो पनि छ त, ट्याङ्कीको सुरक्षा छ, त्यसपछि निर्माण कार्य बन्नुभएको छ, निर्माण कार्य। अब ठाउँको छनौट क्वेसन कसरी सोध्छ भने, कलेक्सन ट्याङ्की कस्तो ठाउँमा बनाउनु पर्छ सिधै सोध्ने भनेको यसरी हो, कस्तो ठाउँमा बनाउनु पर्छ त। अब यसमा ट्याङ्की कस्तो ठाउँ हुनुपर्छ त, सबभन्दा पहिले जमिनको सतह बलियो, बलियो अथवा मजबुत पनि भन्छ, प्रायः जसो खापासाटे मजबुत भन्ने शब्द चाहिँ युज गर्छ होइन, मजबुत जमिनको सतह बलियो अथवा मजबुत हुनुपर्छ। बाढी पहिरो, पहिरो नजाने ठाउँ, नजाने ठाउँ हुनुपर्छ, अनि त्यो ठाउँ चाहिँ बनाउनको लागि समतल हुनुपर्छ। अनि अर्को पोलिटिकल इस्यु, पोलिटिकल इस्यु पनि हुन्छ यसमा, कस्तो हुनु पर्यो त, विवाद रहित,
विवाद रहित हुनु पर्छ। सरकारी कामहरू त जहिले विवादित हुन्छ, जहिले विवादित भएको भए गर्छ, जुनसुकै संरचना बनाएर विवाद, अर्को काम गर्न थाल्यो फेरि विवाद, जे कार्य गर्यो विवाद, प्रत्येक चोटि चाहिँ जनतासँग फेस गर्नुपर्छ। सरकारी कार्य मात्रै हुन्छ है, त्यस कारण यो पोलिटिकल इस्यु पनि हुन्छ। समतल भनेको चाहिँ टोपोग्राफीको कुरा गर्यो होइन, बाढी पहिरो भन्ने बित्तिकै त्यो बगाएर लान सक्छ नि त त्यो संरचना, त्यस कारण त्यस्तो नजाने ठाउँ अथवा नदीको नजिकै हुनु भएन, नदी किनारको नजिक हुनु भएन, र त्यो बलियो हुनुपर्छ भन्नुको अर्थ त्यहाँ चाहिँ अब दलदल किसिमको हुनु भएन होइन, माटो कमजोर अथवा ब्ल्याक कटन सोइल हुनु भएन, ब्ल्याक कटन सोइल भयो भने त्यहाँ भूकम्प प्रतिरोधी हुँदैन, त्यो भाँसिन्छ नि त, त्यस कारण यो कुराहरू। कलेक्सन कलेक्सन ट्याङ्क कस्तो ठाउँमा छनौट गर्नुपर्छ, यस्तै किसिमको इजी क्वेसन सोध्छ। अब अहिले त यहाँ चारवटा छ नि, चारवटा मध्ये कुनै तिनवटा दिन्छ, लास्टमा अलब्ध एभव भनिदिन्छ, सकिहाल्यो। अब यो एबिसिडी हुन्छ, एबी यो क्वेसन सी डी माथिका सबै, यस्तो प्रकार क्वेसनमा प्रायः जसो माथिका सबै हुन्छ। ट्याङ्कीको सुरक्षा भन्ने छ है, अब यो ट्याङ्कीको सुरक्षा भन्ने यो आरबिटी ट्याङ्क, बिपिटी ट्याङ्क, इन्टरप्सन ट्याङ्क, जुनसुकै ट्याङ्क होस् अथवा च्याम्बर, सुरक्षा गर्ने भनेको त सबैको मेथड उस्तै हो, चाहे इन्टेकको सुरक्षा होस् चाहे कलेक्सन च्याम्बरको, सबैमा हामीले के गर्नु पर्यो त तारबार वरिपरि तारबार लगाउने, सबभन्दा पहिलो काम त यही नै हुनुपर्छ। बलियो पनि हुनुपर्छ, बाढी पहिरो नजाने ठाउँ पनि हुनुपर्छ, समतल पनि हुनुपर्छ, डी माथिका सबै। ट्याङ्कीको सुरक्षाको लागि हामीले वरिपरि तारबार लगाउने होइन, त्यसपछि के गर्नु पर्यो त, अपरिचित व्यक्तिलाई व्यक्तिलाई अनुमति बिना प्रवेश निषेध, पानीको केसमा त डेन्जर हुन्छ नि, त्यस कारणले अपरिचित व्यक्तिलाई चाहिँ हामीले प्रवेश निषेधै गर्नुपर्छ, सबभन्दा त्यसरी नै सुरक्षा हुन्छ, सबभन्दा बेस्ट। अब सकिन्छ भने सुरक्षा गार्डहरू पनि राख्नु पर्यो सुरक्षाको लागि, यथासम्भव भनौँ न यसलाई, कतिपय ठाउँमा त नराख्न सक्ने अवस्था पनि हुन्छ, तर यथासम्भव भन्नुपर्छ, सम्भव यथासम्भव सुरक्षा गार्ड राख्नु पर्ने
यो नै हो सबभन्दा बेस्ट मेथड। इत्यादि कुराहरू अब समय समयमा निरीक्षण भन्दा पनि हुन्छ है। यसको चाहिँ ठ्याक्कै 7 दिन 9 दिन भन्ने कुरा हुँदैन। यसमा चाहिँ ट्याङ्कीको सुरक्षा भनेको समय समयमा दिल्ली आइ नै भयो त्यो, तर निश्चित समय यसको तोकेको छैन, त्यस कारण समय समयमा भन्नु पर्यो। समय समयमा समयमा निरीक्षण गर्ने, निरीक्षण तपाईँहरूले गर्नुपर्छ, निरीक्षण गर्ने तपाईँहरूले, तपाईँभन्दा सिनियर, तपाईँभन्दा जुनियर, आवश्यकता अनुसार जस्तो आवश्यक पर्छ त्यही चाहिँ निरीक्षण गर्ने। त्यो निरीक्षण गर्दाखेरि पनि सुरक्षा हुन्छ। सर यो ट्याङ्कमा वासर पाइप 2टा राख्ने गरिरहेछ र वासर पाइप, हजुर यस्तो छ, वासआउट पाइप भनेको जुनसुकै ट्याङ्कमा पनि 2टा हुनुपर्छ क्या। 2टा किन हुनुपर्छ भन्दा पहिलो कुरा त सफा गर्न पनि सजिलो, हजुर अर्को कुरा के हुन्छ भने जस्तै यो ट्याङ्क ठुलो हुन्छ नि त, यहाँ र यहाँ राख्यो, अब क्यापेसिटी भनेको त यसको डिजाइनमा भर पर्छ, कति यो कति मिटर क्यु भन्ने कुरा छोडिदिउँ, लम्बाइ चौडाइ उचाइतिर छोडिदिउँ होइन। एकदमै सानो घरको ट्याङ्क हो भने होइन, घरको यो प्लास्टिकको ट्याङ्कहरूमा मात्रै एउटा वाटर हुन्छ, बुझ्नु नि, एकदमै मिनिमम सानो ट्याङ्कको लागि पो त एउटा हो त। अब त्यो त पुरा प्रोजेक्टको हो, ठुलो ट्याङ्की हुन्छ होइन, त्यत्तिकै बुझिहाल्छौँ। सानो ट्याङ्की त पक्कै हुँदैन, 1000 लिटरको ट्याङ्क त पक्कै हुँदैन होला नि, पक्कै पनि ठुलै ट्याङ्क हुन्छ। त्यसको हामी 2टा राख्यौँ, 2टा राख्दा के फाइदा हुन्छ त, यताको फोहोर यता ल्याउनलाई झन्झट हुन्छ नि त, त्यस कारण यताको यो साइडको फोहोरहरू यताबाट निकालिदिने, अनि यताको साइडको फोहोर यताबाट निकालिदिने, छिटो पनि हुन्छ, हामीले त छिटो पनि चाहियो नि। तपाईँलाई पानी अवरोध गऱ्यो भने त फेरि पब्लिकबाट त गुनासो आउँछ नि त, पब्लिकबाट त आउँछ नि, किन पानी ढिलो किन आयो, एक दिन हुने काम 2 दिन लगाएर हुन्छ भन्ने कुराहरू आउँछ त, गुनासोहरू आउन सक्छ। त्यस कारण हामीलाई काम छिटो गर्नुपर्छ, हामीले छिटो डेलिभरी गर्नुपर्छ क्या। त्यस कारण सफा यो ट्याङ्क सफाइ गर्नु, फेरो सिमेन्ट टङमा राख्छ कि यो रिजर्भर टङमा, दुइटैमा राख्छ सर? यो सबै किसिमको ट्याङ्कमा हो, सबै किसिमको ट्याङ्कमा फोहोर हुन्छ नि त। अब सर यस्तो किसिमको राख्नु पर्छ हो जुन चाहिँ यो आरसी ट्याङ्कीहरूमा सबैमा हुन्छ। अब यस्तो किसिमको क्वेसन चाहिँ सोधेको छैन। अब व्यावहारिक रूपले हेर्दाखेरि 2टा वर्कसप नहुन पनि सक्छ होइन, व्यावहारिक रूपमा, तर हामी चाहिँ सिस्टमेटिक जाने भने चाहिँ 2टा चाहिन्छ क्या। सर सुन्न, म एउटा क्वेसन भन्छु सर होइन। हजुर, यो पहिला चाहिँ के छ भने, के छ भने हजुरको बुकमा चाहिँ यो फेरोसिमेन्ट ट्याङ्की निर्माण भएको पहिलो दिनमा कति पानी भर्नुपर्छ भन्दाखेरिमा चाहिँ पानी भर्नु हुँदैन, भिजाएर मात्र राख्नुपर्छ भन्ने छ, अनि एक एक ठाउँमा चाहिँ के छ भने एक टु एक भर्नुपर्छ भन्ने लेखा छ कि, अब त्यो के कुन एन्सर मान्ने सर? यो हुन त यसको च्याप्टर छँदैछ आउँछ होइन, तर भनिहाल्नु भयो यसमा पहिलो दिनै पानी चाहिँ हाल्नु हुँदैन कि, 24 घन्टा पानी हाल्नु हुँदैन, त्यसपछि हाल्ने हो। अब यसमा कुन एन्सर भन्नुभयो तपाईँले, अप्सन भर्नु हुँदैन? होइन, हो त्यसको बारेमा हामी भन्छौँ बुकमा, अलिअलि कतै कतिपय ठाउँमा मिस्टेक छ, त्यो करेक्सन गर्नुपर्छ भनेर एक दिन हामी तपाईँलाई टाइम दिन्छौँ। अहिले चाहिँ हामी जति जति गर्दै जान्छौँ त्यो करेक्सन गर्दै जान्छौँ, अनि पुरै होल करेक्सनको लागि पनि तपाईँलाई टाइम दिन्छौँ है। त्यो करेक्सन गरेर पढ्नु होला, कतिपय ठाउँमा छ मिस्टेक, त्यो मिस्टेकलाई करेक्सन गर्दै पढ्नु होला, हामी भन्छौँ, तपाईँहरू पनि हेर्नु होला। अब यसको निर्माण कार्य, निर्माण कार्य पनि लगभग सेम किसिमको हुन्छ, कलेक्सन च्याम्बर हो, ब्रेक प्रेसर ट्याङ्क होइन। निर्माण कार्य भनेको के हो त, सबभन्दा पहिले डिजाइन गरे पश्चात, डिजाइन गरी सकेपछि अथवा पश्चात जे लेखेन भने गरिसकेपछि, डिजाइन गरिसकेपछि संरचना बनाउन सुरु गरेदेखि
सुरु गरेदेखि सम्पन्न नभए सम्मको सम्पूर्ण कार्यलाई कार्यलाई निर्माण कार्य भनिन्छ। निर्माण कार्य भनिन्छ। अब यसमा के ध्यान दिनुपर्छ भने बोर्डमा अथवा एउटा चाहिँ बोर्ड जानकारीमूलक बोर्ड हुन्छ क्या, एउटा त्यो जानकारीमूलक बोर्डमा तपाईँले अनिवार्य रूपले सुरुवात मिति, त्यसपछि सम्पन्न हुने मिति र त्यसमा लाग्ने लागत उल्लेख गर्नुपर्छ। यसो भनौँ न, यसलाई अलिकति पब्लिकलाई पब्लिकलाई जानकारी दिनका लागि आयोजनाको निर्माण सुरु गरेको मिति सम्पन्न हुने मिति तथा लागत उल्लेख गर्नुपर्छ। निर्माण गर्ने समयमा है, जब तपाईँ निर्माण गर्दै हुनुहुन्छ भने त्यहाँ एउटा बोर्डमा यो कुराहरू जानकारीको लागि पब्लिकलाई जानकारी दिनुपर्छ। सुरु गरेको मिति यो हो, अब यति मितिमा सम्पन्न हुन्छ र यसको जम्मा लागत यति हो भन्ने कुरा चाहिँ उल्लेख गर्नुपर्छ है। अब यसमा अलिकति बुझ्नु पर्यो कुरा, ढलानको मोटाई कलेक्सन च्याम्बरको मोटाई बराबर 10 सेन्टिमिटर, त्यसपछि कङ्क्रिटको रेसियो 1:4, यो कुरा बुझ्नु पर्यो। यो चाहिँ सबै ट्याङ्कीहरूको लागि हो है, सामान्यतया चाहिँ यो हुन्छ। यदि आरसिसी भएमा मेसनरी भएमा यदि आरसिसी भएमा 1:3, 1:2, 4 यसलाई यसरी छुट्याउँ है, यसरी सोध्ने गर्छ र वाल प्लस फ्लोर भन्यो भने पनि बुझ्नु होला। एकचोटि सोधेको छ कि एक कुन रेसियो हुन्छ भन्ने, सामान्यतया भनेर सोध्यो भने जुनसुकै हो, कङ्क्रिटको रेसियो 1:4 भयो, मेसिनरी भनेर तोकेरै सोध्यो भने पनि 1:4 हुन्छ, तर आरसिसी भनेर तोक्यो भने 1:3 हुन्छ। अर्थात् वाल प्लस फ्लोर, वाल प्लस फ्लोर भएको ट्याङ्क भनेर भन्यो भने 1:3, यो कति हो, एम एम कति हो, 20 एम 20, गुड। यो तपाईँले ऊ निर्माण पाठमा पढ्नुहुन्छ यो सबै, मैले डिटेलमा केही पनि लेखिनँ, तपाईँले भनिहाल्नु भयो नि। सर प्लास्टर कतिको हुन्छ सर, प्लास्टर हो ल,
प्लस्टर चाहिँ कस्तो हुन्छ भने खासमा वाटर ट्याङ्क भन्ने बित्तिकै प्लस्टर चाहिँ प्लस्टर रेसियो वास्तवमा 1:2 हो, कहिले काहीँ चाहिँ 1:3 पनि राख्ने गरिन्छ। वाटरको प्रेसर बढी भएको हुनाले हामी भित्रतिर प्राय 1:2 अनि कतिपय ठाउँमा चाहिँ अब इस्टिमेटमा पनि 1:3 नै राखिन्छ कि प्राय चाहिँ, तर यो दुइटै छ भने चाहिँ यसमा टिक लाउनु, नत्र भने यसरी दिएको हुन्छ अप्सनमा चाहिँ, अप्सनमा 1:3, 1:4 होइन 1:6, 1:8 यसरी दिएको हुन्छ, इजिली हामी 1:3 मा टिक लाउने हो। सामान्यतया भने गर्दाखेरि पनि 1:3 नै राख्छौँ हामी पनि, इस्टिमेट गर्दाखेरि 1:3 नै राख्छौँ क्या राख्न चाहिँ, किनभने अलिकति इकोनोमिकल पनि हुनुपर्छ भन्ने हिसाबले हो, 1:3 नै प्राय चाहिँ हामी राख्छौँ क्या। तर 1:3 छैन अब 1:2 छ भने होइन तपाईँले 1:4 मात्रै टिक नलाउनु, 1:2 लाउनु है, यसरी पनि आउनु सक्छ, दुइटै युज गर्छ, यो निर्माणको कुरा भयो है। सामान्यतया भने 1:3 लगाउनु, अब ब्रेक प्रेसर ट्याङ्कको परिभाषा अथवा अलिकति छलफल गरेर हामी आज क्लास सकाउँछौँ, त्यसपछि हामी अर्को दिन फेरि कन्टिन्यू गर्छौँ। र अहिलेसम्म जे जे पढ्नु भएको छ, यो जे जे तपाईँले चाहिँ पढ्नु भएको छ, यसको क्वेसनहरू त पक्कै तपाईँले हेर्नुहुन्छ नि त, पुरानो क्वेसनहरू हेर्नुहुन्छ, किताबमा भएको क्वेसनहरू हेर्नुहुन्छ होइन, र अहिलेसम्मको च्याप्टरमा कुनै कन्फ्युजन भएको छ भने क्वेसन पनि यहाँ हेर्नु है, एउटा चाहिँ आधारै नभएको क्वेसनहरू पनि छ किताबमा जुन चाहिँ नलेजको लागि मात्र हो, र कुनै कन्फ्युजन क्वेसन छ कुनैमा यो त्यो भन्ने होइन, त्यसको पछि हामी नलगाउँ, त्यो पछि दौडेर काम छैन है। हामी कस्तो क्वेसनलाई फोकस गर्छौँ भने जुन क्वेसन इम्पोर्टेन्ट छ, जुन ओल्ड क्वेसन छ, जुन चाहिँ सान्दर्भिक क्वेसन छ नि, जुन व्यावहारिक जीवनमा युटिलाइज हुने क्वेसन छ, त्यस्तो क्वेसनलाई चाहिँ बढी फोकस गरौँ। त्यो अनावश्यक क्वेसनहरू, त्यो दिमाग लाउने क्वेसन मात्र हो, त्यो भनेको एक्स्ट्रा टाइममा पढ्ने हो, एक्जामको टाइममा चाहिँ हामी आवश्यक क्वेसनहरू मात्रै पढ्छौँ, त्यो कुराहरू ध्यान दिनु। अनि कुनै क्वेसनहरू कन्फ्युजन छ, नबुझेको छ भने एउटा पेपरमा टिपेर राख्नु, एउटा पेपरमा टिपेर राख्नु होला नि त, 4-5 कति, त्यो तपाईँले चाहिँ पहिले पठाइदिनु, कति इन्स्टिच्युटमै पठाइदिनु, इन्स्टिच्युटमा पठाइदिनु, त्यसपछि त्यसको एन्सर पाउनुहुन्छ। त्यसरी पनि तपाईँले सर इन्स्टिच्युटलाई चाहिँ आएन सर, हजुर एक्जाममा सोधेको 20-25 क्वेसन थियो सर, इन्स्टिच्युटमा पठाइदिनु आएन कि सर। ए हो र, मलाई थाहै छैन, ठिक छ, त्यहाँ आउँछ होला, यता हामीसँग आइसकेपछि हामी त्यो गर्छ। सर एउटा कुरा, हिजोको क्लासै लिन सकिएन, हिजोको भिडियो पठाइदिनु पर्ने, कसरी पठाउनु हुन्छ सर? त्यसको लागि त्यहाँ इन्स्टिच्युटमा सम्पर्क गर्नु पाउनुहुन्छ, हुन्छ। परिचय र आवश्यकता नै सबभन्दा यसको इम्पोर्टेन्ट हो, परिचय र आवश्यकता नै एकदम इम्पोर्टेन्ट, बिपिटी परिचय र आवश्यकता है। अनि यति गरिसकेपछि आजको क्लास सकिन्छ, त्यसपछि हामी भोलि फेरि कन्टिन्यू गर्दै जान्छौँ। पानीको चाप नियन्त्रण गर्नका लागि बनाएको संरचनालाई संरचनालाई बिपिटी भनिन्छ, यो बिपिटी डिस्ट्रिब्युसन पाइपलाइनमा बनाइन्छ है। प्राय सोधेको एउटा परिभाषा सोध्छ है, किन बिपिटी ट्याङ्क भनेको के हो भन्ने कुरा सोध्छ है, चाप नियन्त्रण गर्नको लागि पानीको चाप, अर्को भनेको कुन ठाउँमा निर्माण गरिन्छ, बिपिटी डिस्ट्रिब्युसन पाइपलाइनमा निर्माण गरिन्छ। हिजो मैले एउटा ठुलो नक्सा बनाएको छु सुरुमै,
त्यो नक्सा अध्ययन गर्ने बित्तिकै मैले भनेको थिएँ लगभग सबै कन्सेप्ट आउँछ, त्यसकारण त्यो नक्सा फेरि अध्ययन गर्नु। बिपिटी ट्याङ्क कहाँ छ त? डिस्ट्रिब्युसन ट्याङ्कमा छ, त्यसकारण हिजोको नक्सा इम्पोर्टेन्ट ग्राभिटी फ्लो सिस्टम छ। अब यो सँगसँगै हामी आइसी पनि हेर्छौँ, यो चाहिँ ब्राकेटमा राखिदिन्छु है, किनभने हाम्रो च्याप्टरमा ऊ छैन नि त इन्टरफ्लक्स च्याम्बर, त्यस कारण है त यो ब्राकेटमा इन्टरप्सन च्याम्बर आइसी। डिपिटी डिस्ट्रिब्युसन पाइपलाइनमा युज हुन्छ भने यो चाहिँ ट्रान्समिसन पाइपलाइन, ट्रान्समिसन पाइपलाइनमा बनाइन्छ, यति मात्रै फरक छ आइसी र डिपिटीमा, यति मात्रै फरक छ है। यो हाम्रो च्याप्टर च्याप्टरमा छैन, सिलेबसमा छैन, तर मैले यो ब्राकेटमा लेखिदिएको छु। जहिले बिपिटी सोध्छ भन्ने छैन, कहिलेकाहीँ इन्टरनेसनल च्याम्बर पनि सोध्छ, यसको पनि परिभाषा यही नै हो। इन्टरनेसनल च्याम्बर एक प्रकारको बिपिटी हो, इन्टरप्सन च्याम्बर इज अ टाइप अफ बिपिटी। ल यो पनि ब्राकेटमा है, त्यो भएपछि कन्फ्युजन हुँदैन है। यति मात्रै फरक छ कि इन्टरप्सन च्याम्बर चाहिँ ट्रान्समिसन लाइनमा, इन्टरप्सन च्याम्बर ठुलो हुन्छ, क्यापेसिटी ठुलो हुन्छ, बिपिटीको क्यापेसिटी अलिक कम हुन्छ, त्यो चाहिँ डिस्ट्रिब्युसन पाइपलाइनमा युज गर्ने, त्यति मात्रै फरक। हिजो मैले उदाहरण दिएको थिएँ, सानो मान्छेलाई पनि मान्छे भन्छु, ठुलो मान्छेलाई पनि मान्छे, तर सानोलाई बच्चा भन्छु, ठुलोलाई जवान अथवा यङ भन्छु, त्यति मात्रै फरक हुन्छ। त्यही कारण त्यति फरक मैले परिभाषा र परिचय लेखाएर यतिमै आजलाई चाहिँ स्टप गरेँ सर। एउटा क्वेसन बुझाइदिनु न सर, मैले च्याटमा हालेको छु, म हेर्छु है। क्वेसन नम्बर छ, क्वेसन नम्बर छ उता सोधेको हो सर गण्डकी। क्वेसन नम्बर छ, खाने पानीमा प्रयोग हुने एचडिपी पाइप को साइज 20 एमएमदेखि 32 एमएमसम्म र तिनको सेरिज अनुसार प्रति युनिट अनुमानित तौल उल्लेख गरी चार्ट तयार गर्नुहोस्। यो एमएम भनेको तपाईँलाई झुक्याउनको लागि मात्रै भनेको, हुन त यो सब्जेक्टिभ हो, सब्जेक्टिभ हो नि होइन र सब्जेक्टिभ नै हो सर। त्यो क्वेसन पठाउनु भएको छ त, कुन क्वेसन भन्नुभयो? क्वेसन नम्बर छ, क्वेसन नम्बर छ, क्वेसन नम्बर कहाँ छ भन्नु त एकचोटि, तपाईँले के भन्न लानुभएको? म त यहाँ खोज्दा खोज्दा धेरै छ, के छ भन्नु, मौखिक रूपले भन्नु न। खाने पानीमा परेको नै एचडिपी पाइपको साइज 20 एमएमदेखि 32 एमएमसम्म र तिनका सिरिज अनुसार प्रति युनिट सब्जेक्टिभ हो नि त, मैले भने नि त बुझेँ मैले। यो त तपाईँले थ्योरीमा पढ्नु भएको छ नि, त्यो त्यो चार्ट कस्तो बनाउने भन्दाखेरि बुझिएन। चार्ट बनाउने भनेको कस्तो खालको भने नि, एउटा कोठा बनाउने हो कि, डिटेलमा त हामी त्यो पाइपकै उसमा पढ्छौँ, अहिले त्यो गर्दा त टाइम लाग्छ, यसरी चार्ट बनाउने हो ए, जुन त्यो छ नि त्यही बनाउने होला है सर। हो अब हरियो कलर, रातो कलर होइन, येल्लो कलर छ कि छैन, यहाँ कलर लेख्ने, कलर लेख्ने, क्यापेसिटी लेख्ने, क्यापेसिटी लेख्ने, त्यसपछि साइज लेख्ने होइन, यसरी के भनिन्छ त, चार्ट भन्छ कि, सी नम्बर भन्ने, अनि यहाँ यसको डिस्क्रिप्सन भन्ने, डिस्क्रिप्सन नेपालीमा लेख्ने हुन्छ, कलर होला नि त, येल्लो कलर, ग्रिन कलर छ कि छैन, क्यापेसिटी त्यही अनुसार लेख्नु पऱ्यो, कति केजी पर केजी पर सिएम स्क्वायरमा हो, यसलाई भन्छ चार्ट, यो चार्ट बनाउनु भनेको हो।